नमस्कार, आज सर्ट प्रेसमा मिडियाका साथीहरूलाई म सिक्किम मूलवासी सुरक्षा सङ्गठनको प्रेसिडेन्ट मिस्टर पिटी शेर्पाको तर्फबाट तपाईँलाई नमस्कार तथा अभिवादन। विशेष गरी आज यो एउटा यो फेक सिओआईको बारेमा अलिकति म भन्न चाहँदैछु। कारण किनभने यो एउटा सिओआई चाहिँ हामी यस्तै सिओआई भेट्यो जो सिओआई चाहिँ एडिट गरेको रहेछ, एडिट गरेर यो सिओआई मार्फत जमिन किनेको, बोर्डिसमा नाम लगाएको है, त्यसै प्रकारले इन्भेस्टमेन्ट बनाएको, जो मान्छेको चाहिँ नेपालमा पनि उसको आफ्नो बोर्डिसमा नाम भएको है, प्रोपर्टी भएको, अनि यस्तै प्रकारले सिक्किममा आएर त्यही मान्छे आएर उसले आफ्नो नाममा जमिन किनेको है, यो कसको नाममा जमिन किन्यो भने उसकै नाममा किन्यो। तर दीपक श्रेष्ठ चाहिँ मिलन प्रधानको जुन सिओआई छ यो सिओआईबाट चाहिँ उहाँले चाहिँ एडिट गरे है, त्यसलाई मतलब के हुन्छ, यसलाई तपाईँको कानुन रूपमा हो भने होममेड भन्छ नि, होममेड क्या आफै बनाएको, घरमै बनाएको, त्यसलाई कपी पेस्ट गरेर चाहिँ अब कपी पेस्ट गरेर चाहिँ सिओआई बनाएर त्यहाँदेखि त्यसलाई चाहिँ सिक्किमको प्रत्येक गभर्मेन्ट अफिसमा युज गरेको। यस्तो खालको काण्ड चाहिँ हामीले भेट्यौँ र हामीले यो एडिसी मार्फत पनि, गान्तोक एडिसी मार्फत पनि यो तपाईँको केसहरू लगाएर यो चाहिँ क्यान्सल चाहिँ हुनुपर्छ भन्दाखेरि गान्तोक एडिसीबाट चाहिँ त्यस्तो केही बनिएको चाहिँ नभेट्दा आज यो यस्तो प्रकारले बनिएको सहित यो कपी पेस्ट गरेर बनिएको सिएहरू निकै सिक्किममा छ होला है, र प्रत्येक डिपार्टमेन्टको जो भनौँ है ल्यान्ड रेभिन्यू डिपार्टमेन्टमा विशेष जमिन सिओआई खोल्दाखेरि सिओआई चाहिँ कपी पेस्ट गराएको सिओआई चाहिँ तपाईँले एकदमै चेक गरिदिने, चाहे डिसी होस् चाहे एडिसी होस् चाहे एसटिएम होस् चाहे आर होस् जसले पनि बोर्डलिस्टमा पनि अब अहिले तपाईँको सिओआई कम्पल्सरी चाहिन्छ है, एसएससी चाहिन्छ, एसएससी सिओआई भएन चाहिँ बोर्डलिस्टमा नाम आउनु भएन। तर बोर्डलिस्टमा नाम आउने बित्तिकै ऊ त्यो मान्छेले सेन्ट्रल गभर्मेन्टमा पनि ग्रेफमा पनि गएर तपाईँको इन्भेस्टमेन्ट बनाएको छ है, इन्भेस्टमेन्ट बनाएर भारतको है इन्डियाको मान्छेको पनि एउटा उसले भाग खोइसकेको छ, सिक्किमको त खायो खायो, भारतकै जुन इन्डियनहरूको पनि भाग खोइसकेको खायो यसरी। किनभने नेपालको एउटा बासिन्दाले चाहिँ यहाँ आएर तपाईँ कसैको सब कन्ट्याक्ट गर्दा पाउँछ, तर त्यो पनि आफन्तहरू छ भने, तर बाहिरबाट उताबाट आएर चाहिँ डाइरेक्ट यसरी हामी सिक्किमले पनि छलकपट गरेर है यसरी बनाउनु चाहिँ अन्यै अलिकति हाम्रो मान्छेलाई पनि हेपेको जस्तो भयो, र यो हेप्नु चाहिँ एकदम बेसी नै अति नै भयो जस्तो लागेर यो चाहिँ अब कानुनी जुर्म अनुसार यो मान्छे यो जुन कपी पेस्ट गरे यो जुन बनाएको छ सिओआई उसलाई चाहिँ 2 सालको जेल हुनु पऱ्यो। किनभने त्यो चाहिँ तपाईँको 1961 सिक्किम सदर रेगुलेसनमा पनि छ र 2 इयर्स चाहिँ नबोलिकन उसलाई जेल हाल्नु पऱ्यो, र यो मान्छेलाई जेल हालेर चाहिँ अरूले पनि अरूले जसले बनाएको छ उनीहरूले पनि आएर बुझाउनु पऱ्यो, डिसी एडिसीमा आएर बुझाउँदै पनि भयो, अझ एसएमले बुझाउँदै भयो, अथवा हामी सिक्किम मूलवासीको प्रत्येक मेम्बर अलि गाउँभरि छ हाम्रो सिक्किममा प्रत्येक ठाउँमा हाम्रो मूलवासीको मान्छेहरू छ, एक्जिक्युटिभ बडीहरू छ, उहाँलाई उनीहरूले भुलको अनुसार चाहिँ उहाँले आएर जिम्मा दिँदा पनि हुन्छ, तर अरिजिनल सो गर्नु पऱ्यो, अरिजिनल देखाउनु पऱ्यो, र सबैभन्दा उनीहरूले उहाँले यदि बुझाउनु चाह्यो भने डिसी इस्ट डिसी इस्ट अथवा एडिसीमा बुझाएको राम्रो, जस्तै गान्तोकमा बुझाउनुहोस्, पाटुङमा बुझाउनुहोस्, त्यस्तै प्रकारले नाम्चीमा बुझाइदिनुहोस्, तपाईँले जसले बनाएको छ नि, अनि जमिनको पर्दाबाट बनिएकोहरू जो जमिन चाहिँ सरकारको जमिन आफ्नो नाममा पर्दा बनायो त्यहाँदेखि त्यो पर्दाबाट चाहिँ सिओआई बनाउनेहरू यहाँ मरवाडी पनि छ, जस्तै पाङथाङको जमिन चाहिँ एउटा मरवाडीको नाममा उसको नाममा चाहिँ त्यो जमिन चाहिँ होइन सरकारको जमिन रहेछ, तर उसले चाहिँ आफ्नो त्यो कस्तो पाराले निकाल्यो त्यो न ल्यान्ड रेभिन्यूले दिएको छ न डिसी स्टेट दिएको छ है, त्यस्तो प्रकारको जमिनको पर्दाबाट पनि सिओआई बनाएर मर्डरले बनाएको छ, हामीले मैले खुदै पक्रेको छौँ र त्यस केस चल्दैछ र 18 तारिक त्यसको हेरिङ छ। यस्तो प्रकारले कानुनको धजिया उडाउने मान्छे बदमासहरू एकदुईजना छ, जम्मै मरवाडी नरम छैन, 10% मरवाडी चाहिँ त्यस्तो बदमासी छ भने 90% मरवाडी बिहारी पनि राम्रो छ। त्यसै प्रकारले हाम्रो यहाँ सिक्किमको हामी जस्तै अनुहार परेको मान्छेहरूले पनि बदमासी गर्दाखेरि 10%ले बदमासी गर्दा 90% अरू राम्रो मान्छे पनि बदनाम हुन्छ, त्यस्तो चाहिँ नहोस् भनेर चाहिँ म यो मिडिया मार्फत तपाईँहरूले भन्नु चाहेको, र तपाईँहरूलाई हामी
जसले चाहिँ आएर सरेन्डर गर्छ उहाँलाई हामी कानुनी कारवाही नगर्ने है उहाँलाई उहाँको प्रोपर्टीहरू छन् बेच्न लाउने यदि उहाँले मानेन भने हामीले कोर्टमा लानुपर्छ कोर्टमा लाँदा तपाईँको के हालत हुन्छ है तपाईँको त्यो हामी भिजिलेन्स मार्फत हुन्छ कि पुलिसको मार्फत हुन्छ तपाईँको प्रोपर्टी सिल गराउन सक्छौँ र प्रोपर्टी सिल गरेपछि तपाईँको के छ सबै सिल हुन्छ त्यसैले गर्दाखेरि यो दीपक श्रेष्ठ जो छ यो नेपालको मान्छे छ है उसले यस्तो प्रकार बनाएको कागज देख्दा चाहिँ मलाई बहुत दुःख लाग्यो है यो केस तपाईँको यहाँ गान्तोक एडिसीले को मार्फत हामी क्यान्सल गर्न खोजेको तर यो चाहिँ यहाँ रेकर्डै छैन नम्बर नै हुनाले अब यो चाहिँ पुलिसले नै आज रम्फू डिएसपी साहबहरूले नै त्यहाँको गएर यो सिज गरिदिनु पऱ्यो अनि रम्फूको यो मान्छे सबै त्यही रम्फू पाण्डा नै कहीँ बस्छ होला रम्फूको एसडिएमले नै उहाँको जमिनहरू सिज गर्नु पऱ्यो अथवा जसको जो मिलन प्रधान छ उहाँको इडी गर्छ उहाँलाई जिम्मा दिनु पऱ्यो यो जमिनको पर्दाहरू यो जमिन जम्मै त्यस्तो पाराले गरिदियो भने चाहिँ राम्रो हुन्छ कानुनी कारवाही अनुसार हो भने यो दीपक श्रेष्ठ अब नबोली दुई सालको जेल जानु पऱ्यो अनि यहाँ तपाईँको गृहमा पनि यो सेन्ट्रल गभर्मेन्टको अन्डरमा आउँछ है सेन्ट्रल गभर्मेन्टको जुन बिआर छ बोर्डर रेड अर्गनाइजेसन टिमलाई म आप लोगों को अनुरोध करता हूँ हमारे यहाँ का लोकल जो ओरिजिनल लोग आते हैं जो आते हैं की तरफ से आप लोगों को मांगते हैं डिमांड करते हैं तो आप बोलते हैं या सेंसिटिव ही रहे अब नेपाल का है कि भूटान के उन लोग आकर वहाँ पर छुप के काम करता है तो उन लोगों को कोई छानबीन नहीं होता ये कि ये तो अच्छी बात नहीं हुआ ना इसलिए आपसे भी ये अनुरोध है कि आप लोगों से ये आदमी का छानबीन करना पड़ेगा और इसका जो जितना भी आपका इसका जो इंडिशन बना है वो भी खारिज करना पड़ेगा और जो जितना काम इसके पास है ये सब सीज करना पड़ेगा भन्दै म यो ग्रेफलाई नै म भन्दैछु र सिवाय जो जसले यसरी इलिगल बनाउँछ अब यो दीपक श्रेष्ठ त भयो हो किनभने यसको त एकदम कपी पेस्ट गरेर बनाएको है कपी पेस्ट गरेर जमिन अब यो मिलन प्रधान गर्छ अब मिलन प्रधानले नै अब यो दीपक श्रेष्ठको जमिन प्रोपर्टी जम्मै उसको नाम हुनु पऱ्यो किनभने उसको सेयर नम्बर बोल्ड नम्बर छ सेयर नम्बर कति छ भने 334 रहेछ बोल्ड नम्बर 5 भनेपछि यो मिलन प्रधानको को सिवाईको रहेछ र मिलन प्रधानले नै जम्मै प्रोपर्टी उसलाई पाउनु पऱ्यो किनभने ऊ नेपालको मान्छे हो र उसले चाहिँ यो मिलन प्रधानको सानोमा यो उसको फडेको रहेछ मिलन प्रधानको है तर अब अहिले ठुलो भयो होला त्यसैले गर्दाखेरि मेरो बिन्ती छ एसडिएम साहबहरूलाई र रम्फूको एसडिएम साहबलाई तपाईँले यो प्रदीप प्रधान दीपक श्रेष्ठको जमिन जो छ यो चाहिँ मिलन प्रधानको नाममा गरिदिइदियोस् अब यो तपाईँको हेर्नुहोस् हाम्रो मान्छेले हाम्रै सङ्गठनको मान्छेले एडिसनल डिस्ट्रिक्ट कलेक्टरमा लेखेर उहाँलाई त्यो इन्क्वायरी गराउँदाखेरि अब इन्क्वायरीमा पनि भेटेन हो र नभेट्दाखेरि अब यो तपाईँको केस चाहिँ तपाईँको के छ भने दुनियाँभर यो लेखेर लेखेको भयो है भयो अब त्यहाँदेखि अब अनि यो जुन दीपक श्रेष्ठको अरिजिनल सिवाई जो छ जो कपी पेस्ट गर्नु छ यो चाहिँ झट्टैभन्दा झट्टै पुलिसकै मार्फतबाट है रम्फू डिएसपीको मार्फतबाट सिज गरिदिएको छ भने म रम्फू डिएसपी साहबलाई अथवा पार्किङको एसपी साहबलाई डिसी साहबलाई म अनुरोध गर्छु यो मिडिया मार्फत है यो यो चाहिँ सिक्किम मूलवासीको एउटा हाम्रो अरण छ हामी सिधा साधा काम गर्छौँ सिधा साधा सिधाले बुझाउँछौँ उहाँहरूले पनि र डिसी साहबहरू एसडिएम साहबहरूले अथवा पुलिसको एसपी डिएसपीहरूले यस्तो मान्छेको इमिडिएटली एक्सन लिइदियोस् होइन यसो गर्दा चाहिँ तपाईँको के छ भने हाम्रो मान्छेलाई पाउने काम चाहिँ अब फाल्टुले नखाओस् भन्न म यो चाहन्छु यसमा इन्सुरेन्स हिसाब बिआरको इन्सुरेन्स हिसाब बढाएको छ हो अब यो बोल्डिसबाट बनिएको अब बोल्डिस कहाँबाट बनियो जमिनको पर्दाबाट बनियो त्यहाँदेखि जमिनको पर्दा कहाँबाट बन्यो सिआईबाट बन्यो हो यो काण्डले गर्दाखेरि चाहिँ यो जुन सिआई छ यो सिआई चाहिँ डिएसपी साहब एसडिएम साहब एडी डिसी साहब तुरन्तै यो दीपक श्रेष्ठको चाहिँ इमिडिएट एक्सन लिएर यसलाई चाहिँ सिज गरिदिनुहोस् र यो जुन मिलन प्रधानको सिआई छ जो मिलन प्रधानको नामै उहाँ चाहिँ मिलन प्रधान चाहिँ अरिजिनल सिक्किमेस हो उहाँको नामै होस्
भनेर म यहाँबाट बिन्ती चलाउन चाहन्छु र आजको जुन मिडिया मार्फत मैले भन्न चाहेको र अर्को कुरा चाहिँ यो जुन यो तपाईँको तिनवटा कविता भन्छु यो रेसिडेन्ट सर्टिफिकेट कलकत्ता हाइकोर्टले चाहिँ तपाईँ भनेको छ यदि सिटिजन प्रुफ हुँदैन भनेर है अर्को छ फरेन नेसनल डजन्ट एटोमेटिकली बिकम इन्डियन सिटिजन अन म्यारिज भोटर आइडी कार्ड आधार पेन कार्ड एज द नट प्रुफ अफ सिटिजनसिप पाटना हाइकोर्टले भनेको छ विदेशको जुन राष्ट्रिय जो छ राष्ट्रियता भएको मान्छेहरू उनीहरूको चाहिँ त्यो तपाईँको भारतीय सिटिजन मा भोटर आइडी है आधार पेन कार्डबाट चाहिँ प्रुफ हुँदैन भनेको छ त्यस्तै गरेर प्रकारले आसामको भोटर आइडी पेन कार्ड ब्याङ्क डकुमेन्ट्स नट प्रुफ अफ सिटिजनसिप गुवाहाटी हाइकोर्टले भन्नुभएको छ भनेपछि सिक्किममा चाहिँ कम्पलसरी सिओआई चाहिन्छ बर्डिसमा नाम आउनु लागि यो चाहिँ ओल्ड लस 1969 नोटिफिकेसन 1972-73 नोटिफिकेसन 1974 नोटिफिकेसन 1976 जुन राज्यसभामा पटकदम चेन्ज गर्दाखेरि 1974 नै मार्क गरेको छ त्यसैले गर्दाखेरि बोर्डलिस्टमा नाम आउनु पऱ्यो सिए होल्डर तर हामीले भन्दैछौँ 26 अप्रेल 1975 कट अफ इयरलाई छानेर उताको पुरानो मान्छेलाई चाहिँ हामी कन्सिडर गर्दैछौँ यताको मान्छे चाहिँ हामी कन्सिडर गर्नेवाला छैनौँ भन्दै मेरो यो आजको विधेयक मार्फत तपाईँ सबैलाई धन्यवाद आइदिनु भएकोमा र तपाईँहरूलाई अब अरू भन्नु केही छ यति नै भन्ने नमस्कार भाइ लिपो पनि तिन हजार